2080 भाद्र 6 गते नेकपा एकीकृत समाजवादी जिल्ला कमिटी सुर्खेत नेकपा एमालेमा समायोजन भएको भन्ने झुटो प्रचारले गम्भीर ध्यानाकर्षण भएको छ। बैसठी त्रिसठीको जनक्रान्तिको उपलब्धिको रक्षा र विकास कम्युनिस्ट पार्टीको स्थापना कालका लक्ष्य र उद्देश्यको परिपूर्ति कम्युनिस्ट आन्दोलनको रक्षाका लागि पुनर्गठित हाम्रो पार्टीबाट केही पद लोलुप अवसरवादी प्रवृत्ति भएका व्यक्तिहरू अन्य पार्टीमा प्रवेश गर्दैमा पार्टी समायोजन भएको भन्नु सर्वदा तथ्यहीन कुरा हो। पार्टीमा रहेका नेता कार्यकर्ता समर्थक र शुभचिन्तकहरू उक्त झुटो प्रचारबाट प्रभावित नभई अविचलित रूपमा पार्टीको काममा लागिरहन र भ्रममा पारी प्रवेश गराइएका इमान्दार कार्यकर्ता समर्थक शुभचिन्तक सबैलाई पार्टीको पूर्ववत जिम्मेवारीमै फर्कन अपिल गर्दछौँ। उक्त घटना पश्चात पार्टीका नियमित गतिविधि तपसिल अनुसार सम्पादन भएको बेहोरा अवगत गराउँदछु। तपसिल एक भाद्र 6 र 7 गते उक्त घटनाको खण्डन गरी प्रेस विज्ञप्ति प्रकाशन भइसकेको छ। दुई 13 गते सचिवालय र 23 गते जिल्ला कमिटीको 7 बैठक सम्पन्न भएको छ। तिन पदाधिकारीहरूको पदपूर्ति अध्यक्ष स्वयं म टोपबहादुर राजकोटी उपाध्यक्षहरू क्रमशः शिवप्रसाद उपाध्याय खड्कबहादुर केसी सचिव कमरेड वीरबहादुर राउत भोटे उपसचिवहरू छविलाल सापकोटा गोविन्दबहादुर शाहीलाई र अब एकजना महिला दलितको चाहिँ पदपूर्ति गर्न बाँकी छ। उहाँहरूले जसरी एउटा चाहिँ भ्रम फैलाउने गरी पार्टी समायोजन भएको भन्ने किसिमको जुन प्रचार गर्नुभएको छ त्यो अघि प्रेस विज्ञप्ति मार्फत पनि अध्यक्षले खण्डन गरिसक्नु भएको छ र यसमा उहाँहरूले हवाला के दिनुभएको छ भने सुरुमा 60 चाहिँ हाम्रो यसमा प्रवेश गरेका छन् भन्ने कुरा गर्दै हुनुहुन्थ्यो भने र समायोजन भनिरहनु भएको छ भने हाम्रो 185 कमिटी त हाम्रो जिल्ला कमिटी हो 185 अब उहाँले 60 भन्नुभएको छ तर त्यो पनि सबै भ्रामक कुरा हो। अब कतिजना गएका छन् भन्ने कुरा त हामीले हिजो गम्भीर ध्यानाकर्षण भएको छ र हामीले समीक्षा पनि गरिसकेका छौँ। त्यस कारणले पार्टीमा यो अघि नै प्रेस विज्ञप्ति पनि आइसकेका छ यो लोकतान्त्रिक प्रक्रियामा आउने जाने कुराहरू त तपाईँ क्रमिक रूपमा हुने गर्छन् तर एउटा जिम्मेवार पदमा भएका व्यक्तिहरू त्यसरी चाहिँ जाँदा जनताको मूल्याङ्कनमा कहाँ पुग्नुहुन्छ उहाँहरू त्यो एउटा प्रमुख कुरा छ र हिजो के भनेर उहाँहरू चाहिँ यो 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 पार्टीको यो जिल्ला कमिटीको नेतृत्व गर्नुभयो र आज फेरि के भनेर त्यहाँ गएर चाहिँ के बदलाव भएर फेरि त्यहाँ गएर चाहिँ के भन्दै हुनुहुन्छ त्यो उहाँ साथीहरूले जान्ने कुरा हो। यसमा मैले उहाँहरूसँग धेरै कुरा भन्नु छैन।